के तपाईँ नेपालमै बसेर कुनै राम्रो खालको व्यापार व्यवसाय गर्ने सोच बनाउँदै हुनुहुन्छ, या तपाईँ विदेशमा हुनुहुन्छ र स्वदेशमा फर्किएर आफ्नै भूमिमा बसेर केही राम्रो खालको उद्योग वा भनौँ सानो लगानीमा सुरु गर्न सकिने र धेरै फाइदा हुने खालको कुनै व्यापार व्यवसाय भेटियो भने म नेपालमै गर्छु फेरि विदेश जान्न भन्ने खालको सोच बनाउँदै हुनुहुन्छ, यदि त्यस्तो हो भने आजको यो भिडियो तपाईँका लागि एकदमै धेरै महत्त्वपूर्ण बन्न सक्छ र यो भिडियोलाई तपाईँ सुरुदेखि लिएर अन्तिमसम्म हेर्न सक्नुहुन्छ। यो भिडियोमा म तपाईँहरूलाई त्यस्ता 6 व्यवसायको बारेमा जानकारी दिन्छु जुन चाहिँ एकदमै सानो लगानीमा सुरु गर्न सकिन्छ र राम्रोसँगले एउटा परिवार पाल्ने गरी कमाइ गर्न सकिन्छ। हाम्रो देशमा रहनुहुने कतिपय दाजुभाइ दिदीबहिनीहरू विश्वको विभिन्न कुनामा उज्जवल भविष्यको कामना गर्दै जानुभएको छ, तर अपसोच हामीले जे सोचेर गएका छौँ त्यो खालको अवस्था त्यहाँ छैन। विभिन्न ठुल्ठुला गगनचुम्बी महलको टुप्पामा बसेर काम गर्नुपर्ने अवस्था हुन्छ। भोक प्यास केही नबनिकन आफ्ना आफन्त इष्टमित्र छरछिमेकी दाजुभाइ श्रीमान श्रीमती बालबच्चा सम्पूर्णलाई नेपालमै छोडेर विदेश हुनुपर्ने कन्डिसन छ। आफू बिरामी हुँदाखेरि आफ्नो हेरचाह गर्ने कोही मान्छे हुँदैन, आफू विराम परिरहेको हुन्छ, नसक्ने अवस्थामा हुन्छ, त्यही पनि कोही मान्छेको अन्डरमा बसेर कस्ता कस्ता ठुल्ठुला कन्स्ट्रक्सनका कामहरू एकदम रिक्सवाला कामहरू गरिराख्नुपर्ने कन्डिसन हुन्छ। यो बिचमा यदि सकिन्छ भने स्वदेशमै आएर आफ्नै भूमिमा आफ्नै आफन्तसँग इष्टमित्रसँग छरछिमेकीसँग रमाएर यदि स्वदेशमै सानो लगानी लगाएर उन्नति हुने गरी राम्रो पैसा कमाउन सकिन्छ भने स्वदेशमै गर्नुपर्छ भन्ने अभिप्रायले आजको यस भिडियोमा म तपाईँहरूलाई त्यस्ता 6 व्यवसायहरूको बारेमा जानकारी दिन्छु जुन चाहिँ तपाईँ नर्मली रूपमा एउटा रुमदेखि नै एउटा कोठादेखि नै सुरु गर्न सक्नुहुन्छ र इजिली रूपमा सोचेभन्दा माथि पैसा कमाउन सक्नुहुन्छ। यो भिडियोमा म 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर 5 नम्बर 6 नम्बर भन्दै प्रत्येक विषयवस्तुको बारेमा व्याख्या गरे तापनि तपाईँको इच्छा बमोजिम जुन तपाईँलाई राम्रो लाग्छ त्यो नै तपाईँको लागि 1 बन्छ र त्यसैलाई व्यवहारमा लागू गरेर इजिली पैसा कमाउन सक्नुहुन्छ। र सर्वप्रथम तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हो, पहिलोचोटि मेरो भिडियो हेर्दै हुनुहुन्छ आज र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन अहिलेसम्म भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने अघिल्लो दिनहरूमा पनि मैले यस्तै खालका भिडियोहरू ल्याउँदैछु र भविष्यमा पनि योभन्दा अझ राम्रा भिडियोहरू अपलोड गर्दै जानेछु। सबैभन्दा पहिलो नम्बरमा मैले लिक्विड साबुनलाई राखेको छु। लिक्विड साबुन भनेको डल्ले साबुन जस्तो सोही अनुसारको तरल साबुन हो र बजारमा अर्को साबुनको जति महत्त्वपूर्ण भूमिका छ सरसफाइका लागि सोही अनुसार लिक्विड साबुनको पनि उति नै महत्त्वपूर्ण भूमिका छ। हाम्रो समाजमा हाम्रो एरियामा विशेष गरेर डल्ले साबुनको बढी बिक्री भएको कारणले गर्दाखेरि लिक्विड साबुनको बारेमा धेरैजसो जनतालाई थाहा छैन। यदि कोही मान्छेले सानो लगानीमै यो खालको कारोबार सुरु गर्ने हो र साबुन तयार पार्ने हो लिक्विड रूपमा तरल रूपमा र बट्टामा प्याक गरेर यदि मार्केटिङ गर्ने हो भने यसमा पनि एकदम धेरै कमाउन सकिन्छ। यसका लागि विभिन्न किसिमका मेसिनहरू विभिन्न किसिमका कच्चा पदार्थहरू चाहिन्छन्। यदि तपाईँसँग लगानी गर्ने पुँजी छैन, नर्मली रूपमा तपाईँ सानो लगानी मात्रै छ 50,000-1,00,000 मात्रै लगानी तपाईँसँग छ भने यसका लागि आवश्यक पर्ने मेसिनहरू खरिद नगरिकन तपाईँले यसका लागि आवश्यक पर्ने कच्चा पदार्थहरू जुन हुन्छन् तिनीहरूलाई खरिद गरेर एउटा यसको सूत्र हुन्छ फर्मुला हुन्छ त्यो फर्मुला अनुसार घोल बनाएर जुन भिडियोमा देख्दै हुनुहुन्छ त्यो एउटा मेसिन मात्रै खरिद गरेर निश्चित तौल निर्धारण गरेर बोतलमा प्याक गर्न सक्नुहुन्छ र मार्केटिङ गर्न सक्नुहुन्छ। एक दिनमा तपाईँले घोल तयार पारेर 200 बोतल मात्रै तयार पार्नुभयो र त्यसलाई आफ्नो एरियामा मार्केटिङ गर्न सक्नुभयो र प्रति बोतल तपाईँलाई 10 रुपियाँका दरले मात्रै फाइदा भयो भने तपाईँ दैनिक 2,000 रुपियाँ कमाउन सक्नुहुन्छ। यो हिसाब भनेको मासिक 60,000 हुन आउँछ र यसका लागि आवश्यक पर्ने कच्चा पदार्थ भनेको हामी हाम्रै घरमा भेट्न सक्छौँ। पानी मेन सबभन्दा पहिलो चाहिने, त्यस्तै दोस्रो नम्बरमा चाहिने भनेको एसिड सलरी भन्छ जुन चाहिँ कच्चा पदार्थ हामीहरूले खरिद गर्नुपर्ने हुन्छ। त्यस्तै तेस्रो नम्बरमा भनेको कास्टिक सोडा फ्लेक्स भन्छ। त्यस्तै चौथो नम्बरमा ग्लोबर साल्ट, त्यस्तै पाँचौँ नम्बरमा साल्ट नर्मल हाम्रो घरमा जुन हुन्छ त्यही साल्ट र छैटौँ नम्बरमा कलर कुन कलरको हामी बनाउन चाहन्छौँ घोल त्यही अनुसार र सातौँ नम्बरमा पर्फ्युम कस्तो खालको सेन्ट चाहन्छौँ हामी साबुनमा त्यही अनुसार पर्फ्युम युज गर्नुपर्ने हुन्छ। र यो कच्चा पदार्थ मात्रै खरिद गरेर तपाईँ नर्मल आफ्नै घरमा भएको बाल्टीमा पानीसँग मिसाएर केही सूत्र अनुसार घोल तयार पार्नुभयो र भिडियोमा देखिएको मेसिन भरेर त्यो बोतलहरूलाई फिटिङ गरेर राम्रोसँगले मार्केटिङ गर्ने हो र दिनमा 200-300 पिस मात्रै बोतल बिक्री गर्ने हो आफ्नो एरियामा पुर्याइदिने हो विभिन्न होलसेलरहरूलाई विभिन्न रिटेलरलाई दिएर बेच्ने हो भने इजिली रूपमा लिक्विड साबुनमा तपाईँ प्रतिदिन 3,000 रुपियाँसम्म सहज रूपमा कमाउन सक्नुहुन्छ। यसको मतलब तपाईँ मासिक 60,000-90,000 इजिली रूपमा कमाउन सक्नुहुन्छ र यसै तयार हुन्छ। यसको घोलको लागि कुन सूत्र
हुन्छ र यसका कच्चा पदार्थहरु कहाँदेखि खरीद गर्न सकिन्छ र जुन भिडियोमा देख्दै हुनुहुन्छ तपाई उक्त मेसिन कहाँ पाउँछ यसको बारेमा तपाई जान्न चाहनुहुन्छ भने जुन डिस्प्लेमा देख्दै हुनुहुन्छ नम्बर उक्त नम्बरमा कल गर्न सक्नुहुन्छ त्यस्तै दोस्रो नम्बरमा मोमो हाउस सानो लगानीबाट सुरु गर्न सकिने र नेपालमा एकदमै राम्रो स्कोप रहेको कारोबार मोमो हाउसको पनि हो मोमो ननभेज भेज भनेर विभिन्न होटलमा विभिन्न रेस्टुरेन्ट बिक्री भइरहेको हुन्छ यदि तपाईँ नेपालमा फर्केर अथवा नेपालमै बसेर केही गर्ने सोच बनाउँदै हुनुहुन्छ भने यो पनि एउटा राम्रो खालको विकल्प बन्न सक्छ जुन एरिया भिडमा हुने एरिया छ त्यो एरियामा कुनै एउटा मोबाइल फुड सप जुन ठेलाको सिस्टम हुन्छ यो सिस्टममा आफूले मोमो तयार गरेर बेच्न पनि सक्नुहुन्छ होइन भने कुनै एउटा कोठा लिएर जहाँ भिडमा हुन्छ अथवा जुन विद्यालय एरिया छ अथवा भनौँ जहाँ चाहिँ एकदम धेरै मान्छेहरू लेबर युनियनहरू आइराख्ने खालको ठाउँ छ त्यो ठाउँमा तपाईँले मोमोको स्टल राख्नुभयो र मोमो व्यापार गर्न थाल्नुभयो भने तपाईँ इजिली रूपमा होममेड मोमो बेच्न सक्नुहुन्छ तपाईँ यसदेखि अलावा तपाईँसँग अलिकति धेरै रकम पुँजी छ तपाईँ लगानी गर्न वृहत सक्नुहुन्छ भने यही मोमोको पनि होलसेलको काम गर्न सक्नुहुन्छ यानि कि जुन तपाईँ भिडियोमा देख्दै हुनुहुन्छ उक्त मेसिन खरिद गर्न सक्नुहुन्छ र यो मेसिनको सहायताले दैनिक तपाईँ अत्याधिक धेरै परिणाममा मोमो उत्पादन गर्न सक्नुहुन्छ तपाईँ कुनै बजार एरियामा बिचमा बसेर यदि यो मेसिन खरिद गरेर एउटा कोठादेखि आफूले सुरु गर्ने हो भने त्यो तपाईँको जहाँ छ कोठा त्योदेखि 3 किलोमिटर वरिपरि रहेका जति पनि होटलहरू हुन् तिनीहरूलाई तपाईँले आफूले मोमो तयार पारेर प्रत्येक दिन डेलिभर गर्ने हो उनीहरूलाई दिने हो र आफ्नो लागतलाई कट्टा गरेर पर पिसमा 1 रुपियाँका दरले मात्रै आफूलाई फाइदा राखेर पुर्याएर बेच्ने हो भने तपाईँ प्रतिदिन 8,000 पिस 10,000 पिस समेत मोमो बेच्न सक्नुहुन्छ जुन मान्छेले खरिद गर्छ अथवा जुन होटलहरूले खरिद गर्छ उनीहरूले मोमो बनाइरहनु पर्दैन ग्यासको खर्चमा कटौती हुन्छ लगायत नयाँ एउटा स्टाफ राख्नु पर्दैन त्यो सम्पूर्ण कटाएर तपाईँसँग मोमो खरिद गर्दा उनीहरूलाई फाइदा त्यस्तै तेस्रो नम्बरमा च्याउ खेती पनि एकदम सानो लगानीमा सुरु गर्न सकिने र मेहनत अलिकति धेरै भए तापनि सोचेभन्दा राम्रो पैसा कमाउन सक्ने खालको व्यवसाय हो यो व्यवसायका लागि तपाईँले नेपाल सरकारको कानुन बमोजिम सुरु गर्नुभयो भने अनुदान पनि प्राप्त गर्न सक्नुहुन्छ र तपाईँले यदि भिडियोमा देखाइएअनुसार उम्ले परालाई उमालेर उसिनेर जुन भिडियोमा देख्दै हुनुहुन्छ सुई अनुसार पोका बनाएर बिउ राखेर तयार पार्नुभयो भने जुन दिन तपाईँले यस्ता पोकाहरू तयार पार्नुहुन्छ त्यो दिनदेखि ठ्याक्कै 27-30 दिनभित्रमा च्याउ उत्पादन हुन्छ र बिक्री वितरण गर्नको लागि तपाईँ सफल हुनुहुन्छ बिक्री वितरण गर्न अवस्थामा पुग्न सक्नुहुन्छ तपाईँले उदाहरणको लागि एउटा घर छेउमा 10 दुर जग्गा छ र त्यो 10 दुर जग्गामा च्याउको लागि जुन एउटा कोठा हुन्छ प्लास्टिकले बेरेर ओसिलो खालको अँध्यारो खालको कोठा त्यो खालको बनाउनु भयो र त्यहाँ तपाईँले च्याउको बिउ जुन पाउचहरू थिए त्यसरी 100 लाउनु भयो या भनौँ तपाईँको 10 दुर छैन जग्गा आफ्नै घरभित्र कोठा छ भने त्यही एउटा सामान्य कोठालाई पनि अँध्यारो बनाएर ओसिलो ठाउँमा तपाईँ रोप्न सक्नुहुन्छ र 100 मात्रै तपाईँले पोका लाउनु भयो र प्रत्येक पोका 4 केजीका दरले उत्पादन भयो भने तपाईँको 27 दिनदेखि 45 दिनभित्रमा 400 केजी उत्पादन हुन्छ र त्यो 400 केजीलाई तपाईँले कुनै साइकलमा होस् अथवा अन्य तपाईँको जुन साधन छ त्यसमा राखेर आफ्नो एरियामा आफ्नो घरदेखि 1 किलोमिटर वरिपरि रहेका जति पनि घर हुन्छन् तिनीहरूलाई तपाईँले मार्केटिङ गर्दै हिँड्नुभयो र बेच्दै जानुभयो भने प्रत्येक घरले खरिद गर्ने हुँदाखेरि तपाईँले प्रति केजी 200 दरले मात्रै बेच्न सफल हुनुभयो भने पनि 80,000 बराबरको बेच्न सक्नुहुन्छ 10,000 लागतमा 80,000 इन्कम तपाईँको 45-60 दिनभित्र हुनसक्छ यो आधारमा तपाईँले यसमा एकदमै धेरै राम्रो कमाउन सक्नुहुन्छ र यदि तपाईँको च्याउ बिक्दैन कि भन्ने समस्या तपाईँलाई लाग्छ भने च्याउको सब्जी मात्र नभएर अन्य विभिन्न परिकार पनि आधारमा पनि च्याउ खेतीमा एकदमै धेरै फाइदा छ यदि तपाईँ च्याउ खेतीको बारेमा डिटेल रूपमा जान्न चाहनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ म नेक्स्ट भिडियो कुनै च्याउ उत्पादक मान्छेसँग गएर उसँग इन्टरभ्यू लिएर च्याउ खेतीमा कतिसम्म बेनिफिट छ कतिसम्म लागत छ कसरी उत्पादन हुन्छ सम्पूर्ण प्रश्नहरू सोधेर नेक्स्ट भिडियो अवश्य पनि अर्को अपलोड गर्छु त्यस्तै चौथो नम्बरमा कुटनी पिसानी मिल नर्मली रूपमा तपाईँले कुटनी पिसानीको मिल गाउँघरमा सुरु गर्नुभयो भने तपाईँको गाउँघरमा जति पनि अन्नपातहरू जति पनि धान उत्पादन हुन्छ जति पनि गहुँ उत्पन्न हुन्छ जति पनि तोरी उत्पादन हुन्छ त्यो सम्पूर्ण पिसाउनको लागि गाउँभरिबाट तपाईँको घरमा ल्याउने हुन्छन् र तपाईँले प्रति केजी केही निश्चित दर तोकेर यदि पिठो कुट्ने काम गर्नुभयो भने चामल कुट्ने काम गर्नुभयो भने तोरी पेल्ने काम गर्नुभयो भने तपाईँले यो व्यवसाय सोचेभन्दा राम्रो कमाउन सक्नुहुन्छ यसका लागि तपाईँले सबै खालको मेसिन जडान गर्नुभयो भने सामान्यतः 4-5 लाख रुपियाँमा
कारोबारमा एकदम राम्रोसँग गुणस्तरीय हिसाबमा सुरु गर्न सक्नुहुन्छ र यो खालको कारोबारमा तपाईँको गाउँ एरियामा जति पनि मान्छे हुन्छन् सम्पूर्णले धान पिसाउन ल्याउँछन् तोरी पिसाउन ल्याउँछन् त्यस्तै पिठो कुट्न ल्याउँछन् यो हिसाबमा तपाईँ सोचेभन्दा माथि सजिलो रूपमा कमाउन सक्नुहुन्छ या भनौँ मासिक 40-50 हजार भन्दा माथि इजी कमाउन सक्नुहुन्छ र यसबाट कतिसम्म बेनिफिट हुनसक्छ यसका अन्य अप्सन्सहरू के छन् यदि तपाईँ डिटेल जान्न चाहनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ त्यस्तै पाँचौँ नम्बरमा मिनरल वाटर प्लान्ट यो पनि एकदमै राम्रो फाइदा कमाउन सक्ने वर्तमान अवस्थामा चल्न सक्ने खालको व्यवसाय हो मान्छेको जीवन जबसम्म रहन्छ तबसम्म प्यास लाग्छ जबसम्म प्यास लाग्छ तबसम्म पानी बिग्छ वर्तमान अवस्थालाई मूल्याङ्कन गर्ने भने गाउँ होस् चाहे बजार होस् जुनसुकै ठाउँका मान्छेहरू पनि कुनै ठाउँमा जानु पर्यो डुल्नलाई घुम्नलाई वा कुनै काममा भने र बिचमा प्यास लाग्यो भने कलको पानी धाराको पानी पिउनुको सट्टा मिनरल वाटर किनेर पिउने चलन छ ए बिचमा यदि तपाईँले एकदम केही लगानी राम्रो गर्नुभयो र आफूले मिनरल वाटरको प्लान्ट सुरु गर्नुभयो भने सोचेभन्दा माथि इजिली रूपमा कमाउन सक्नुहुन्छ यसमा तपाईँले प्रति लिटरको बोतलमा बोतलको चार्ज र त्यसलाई जुन प्युरिफाई गर्ने सिस्टम हुन्छ त्यसमा लागत केही खटखटाएर बिक्री गर्नुभयो भने पनि प्रति बोतल 2 रुपियाँदेखि 3 रुपियाँको दरले फाइदा राखेर बेच्न सक्नुहुन्छ र तपाईँले एउटा राम्रो खालको लगानी गरेर सुरु गर्नुभयो यसको प्लान्ट भने तपाईँ प्रतिदिन 20,000-30,000 पनि उत्पादन गर्न सक्नुहुन्छ बोतल त्योभन्दा अझ बढी पनि उत्पादन गर्न सक्नुहुन्छ 20,000 मात्रै नर्मली रूपमा उत्पादन गर्नुभयो र त्यसलाई तपाईँले विभिन्न होलसेलरहरूलाई दिनुभयो बेच्न भने र प्रति बोतलमा 2 रुपियाँको दरले मात्रै सबै खर्च कटाएर फाइदा कमाउनु भयो भने प्रतिदिन तपाईँको 40,000 प्रफिट हुनसक्छ यो आधारमा यतिखेरको समयमा एकदमै धेरै राम्रो फाइदा हुनसक्ने खालको प्लान्ट हो यो र यसका लागि आवश्यक पर्ने मेसिनहरू कुन हुन् कसरी यो प्लान्ट स्टार्ट गर्न सकिन्छ सम्पूर्ण कुरा गरेर तपाईँ जान्न चाहनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ नेक्स्ट भिडियोको लागि अन्यथा जुन डिस्प्लेमा देख्दै हुन्छ उक्त नम्बरमा कल गरेर पनि डिटेल बुझ्न सक्छ त्यस्तै छैटौँ नम्बरमा नर्सरीको कारोबार नर्सरीको कारोबार पनि एकदमै राम्रो पैसा कमाउन सक्ने अप्सन छ एउटा सामान्यतया तपाईँले 10 दूर जति अलिकति डाँडो डाँडो परेको जग्गामा त्यहाँनिर जति पनि हुन्छन् आँपको गाछी भयो लिचीको गाछी भयो विभिन्न फुलहरूको भयो लगायत विभिन्न थरी थरीका वृक्षहरूलाई तपाईँ कलमी गर्न सक्नुहुन्छ र कलमी गरेर तिनीहरूलाई बिक्री गर्न सक्नुहुन्छ यो आधारमा पनि तपाईँ एकदम राम्रोसँग पैसा कमाउन सक्नुहुन्छ गाउँघरतिर पनि यसको एकदम धेरै माग रहेको छ हिजो आज लगायत बजारतिर त झन् छतहरूमा घरको वरिपरि विभिन्न किसिमका त्यस्ता फलफुलहरू सानै गाछीमा फलोस् भन्नको लागि रोप्ने चलन छ यसका लागि तपाईँले गाउँमा होस् चाहे बजारमा होस् आफ्नो केही जमिन छ भने राम्रोसँगले भिडियोमा देखाए अनुसार बनाएर राम्रोसँगले तपाईँले नर्सरी खोल्नुभयो भने यो पनि सानो लगानी गरेर धेरै पैसा कमाउन सकिन्छ नर्मली एउटा सुपारीको तपाईँले दाना रोप्नुभयो र त्यो उम्रिएर त्यसलाई बेच्नुभयो भने 40 रुपियाँ गोटा 45 रुपियाँ गोटा बेच्न सक्नुहुन्छ एउटा कागतीलाई मात्रै तपाईँले कलमी गर्नुभयो र त्यसलाई बिक्री गर्नुभयो भने 250-300 रुपियाँ 400 रुपियाँसम्म बेच्न सक्नुहुन्छ यो आधारमा तपाईँको दिनभरिमा धेरै बिक्री हुन्छ र तपाईँ धेरै राम्रो पैसा कमाउन सक्नुहुन्छ यसको बारेमा अझ डिटेल रूपमा तपाईँले खोजी गर्नुभयो र सुरु गर्नुभयो भने तपाईँले सोचेभन्दा राम्रोसँग यसमा कमाउन सक्नुहुन्छ र साथीहरू तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो राम्रो लाग्यो भने कृपया भिडियो लाइक गरिदिनु होला च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई अन्य साथी समक्ष सेयर गरिदिनु होला हस् त आजलाई बिदा हुनुहोस् नमस्कार आज पनि तपाईँहरूको एकदम शुभ बितोस् जय नेपाल शुभ दिन